राति प्राय राति सुते राति राति मेसेज गर्ने राति भिडियो कल गर्ने भिडियोमा हेरौ भन्ने खाली भिडियोमा हेरौ भन्ने है ती यावत भइरहे के हेरौ भन्नुन्थ्यो उहाँले भिडियोमा उहाँले के सबै हेरौ गुप्य अंग पनि देखाउनु भन्नुन्थ्यो सबै हेरौ भन्नुन्थ्यो नि मैले पनि देखाउँदिन थिए त मैले त देखाउनै मानिन बोल्दै मान्न आज मैले अस्ति पनि मैले प्रेस मिटमा भनेको छु अब म के भन्न सक्छु भन्नुस् त मैले गरेको केही पनि छैन उहाँले भन्न बाँकी केही पनि राख्नु भएन होइन उहाँले भनेको जतिले भनेको त म त मरि पनि सक्थेँ जे पनि भइसक्थेँ होइन र उहाँको मनमा जे जे आयो त्यही भन्नुभएको छ उहाँलाई राम्रै लाएर भन्नुभयो होलालाई केही थाहा छैन म मेसेजको कुरा गर्नुहुन्छ भने नि मै आफै खगेन्द्र भाइ छन् यहीँ म मोबाइलै नचलाएर बस्ने मान्छे हो मेरो मोबाइल त सबैसँग मात्र हिँड्ने मान्छे हो म होइन त्यस कारण अब मेसेज बोक्ने के गर्ने भन्दा पनि उहाँले पनि जानेको भए आमालाई उसलाई सबै आएर मिलेर अपराधिक तत्त्वहरू क्या ब्ल्याकमेलिङ गर्ने हुन्छ नि अब नाम नतको होइन तपाईँले एउटा कृष्ण कडेलको त्यो पीडितहरूलाई चाहिँ 5-5 लाख रुपियाँ दिन्छु भनेर भन्नुभएको छ एउटा सर्वसाधारण उहाँले त्यो भन्नुभयो भने मैले भनेको त्यो थिएँ तर मेरो जेठाले त दिन सक्नुहुन्छ भनेको 4000 भनेको दिनु सक्नुहुन्छ उहाँले 2000 माकुरीको 20000 दिनुभयो 1 लाख पनि दिनुहुन्छ एउटा सर्वसाधारण जनतालाई 5-5 लाख हामीले सुन हामीले घन्टालाई 20 लाख पनि दिएर आएको थिएँ हाम्रो जेठाले घन्टा उता ठुलो विश्वको सबभन्दा ठुलो 6000 ठुलो किलो दिएको छ मुद्दा पर्ने बित्तिकै यसलाई चाहिँ दोषी भनेर चाहिँ आरोप लागेको छैन जबसम्म अदालतबाट यो मुद्दाको छिनोपानो हुँदैन यसमा कसैले पनि हाम्रो कृष्ण कडेललाई चाहिँ आरोपी भनेर चाहिँ प्रचार प्रसार चाहिँ गर्नु चाहिँ यो गलत कुरा हो म यसरी बुझ्छु अनि तपाईँ न्यायाधीश हो र कानुनले गर्ला नि त्यो त के तपाईँ न्यायाधीश हो त मलाई न्यायाधीश छान्नुभयो तपाईँले तपाईँले कुन आधारले म न्यायाधीश हो भनेर मलाई क्वेसन गर्नुभयो दोष र निर्दोष त त्यो अदालतले गर्ने हो नि त हो अदालतले गर्ने भने अदालतको इन्तजार गर्नुहोस् न त तपाईँले अहिले यहाँ मिडियामा आएर बोल्नु उचित छ त नारी पीडित छन् भने न्याय माग्नु पाइन्छ के नारी पीडित छ भने के पुरुष पीडित छैन हँ पहिला कसले यो आवाज उठाएको कसले विद्रोह गरेको नारीले गर्यो कि पुरुषले गरेको यो विषयमा पनि तपाईँ अध्ययन गर्नुहोस् पहिला अनि टपिक अगाडि बढाउनुहोस् मलाई के अनभिज्ञ ठहराउनु भयो तपाईँले त्यस्तै लाग्छ मलाई विज्ञ भएको भए त यसरी कोही नै गर्दैन थियो जबसम्म अदालतको निर्णय हुँदैन तबसम्म कसै पुरुष या महिलालाई आरोपी हो भनेर चाहिँ आरोप लगाउनु यो गलत हो मेरो नजरमा आरोपै भनिन अदालतले निर्कल गर्ला पो भनेको छु तपाईँले पो निर्दोष भन्नुभयो नि अदालतको अगाडि अदालतले फैसला नगर्दै अगाडि तपाईँ न्यायाधीश निर्दोष त भनिरहेको छु नि त जबसम्म अदालतबाट दोषी प्रमाणित हुँदैन तबसम्म निर्दोष भनेर त म भनिरहेको छु नि त अहिले पनि भन्दैछु नि नेपाली गुरुजी हजुर के भन्नुहुन्छ यो घटनामा यस्तो हो यो विषयमा चाहिँ के भन्छु मान्छे भने अब हरेक कुराहरू प्रुफ र तपाईँको प्रमाण भएपछि बोल्नुपर्छ होइन अब कसले ल कहाँ कहाँ होटल बुकिङ गर्यो कहाँ पैसाको बार्गेन मिलेन यस्तो कुराहरूमा हामीले चाहिँ यो वायद कुरामा लाग्नु हुँदैन बरु हामी चाहिँ बरु इटाबन्दी ठेउला होला 1500 दिनको 1500 महिना 4500 हुनेछ हाम्रो पत्रकार सर खेलाडी सर हाम्रो समाजसेवी अनि गएर हाम्रो चाहिँ अब क्यामराम्यान सर हामी चाहिँ अब यो दुनियाँको हामीले खिचेर उनीहरूलाई भाइरल गरौँ भन्दा नि बरु आफ्नो कामतिर लाने हो जस्तो लाग्यो मलाई किन भन्नु न मैले भन्नु आँटेको कुरो टपिस किन हुनु अब लास्टमा गएर हामीले बोल्यो बोल्यो खाएन पाएँ छाला डुब्ल्याएको छ हेर्नु केही पातो तातो भुल्दो पाउने केही हेर्नु छ अन कालीको बस्रा छ गाली गरेका छन् ऊ गरेका छन् कहिले कृष्ण कडेल भनेको छ कहिले माकुरी भनेको छ कहिले चाकुरी भनेको छ कहिले के भनेको छ त्यो आफ्नै कान्ड आउने पनि डर लाग्ने थाल्छ यहाँ ब्ल्याकमेलको सेटिङमा कुरा गर्दैन पुरै हामी त लाटो केही थाहा नभए गाउँबाट आएको मान्छे केही नथा पनि मान्छे त्यही गरेर मैले के सोचेँ भने यो क्यामरा जति पनि न्युजमा हेर्नु भएको छ उहाँलाई के भन्न चाहन्छ यो बगन खुसी मान्छेहरू पछि लाएर नहेर्नुहोस् तपाईँहरू हामीले फेरि हामीहरू पब्लिसिटी भएपछि हामी दिनैपर्ने चाहिँ फेरि समस्या यहाँ पऱ्यो क्या तपाईँले बगन खुसी उहाँलाई नै भन्नुभयो उहाँ होइन हामीलाई होइन कि हामीले चाहिँ अरूलाई अरू बगन खुसी अरू काम गरेका छन् नि भनेर चाहिँ बारम्बार मिडियामा आउनुभएको छ र कृष्ण कडेलको सपोर्टमा बोलिरहनु भएको छ होइन यसो हुन्छ सब अनि उहाँलाई नै भन्नुभयो तपाईँले उतै प्रश्न गर्नुभयो अब तपाईँ दाजुहरूको सम्बन्ध जुदाएर अलिकति रुखु बनाउने कोसिस नगर्नु पत्रकार सर है त्यही भएर म के भन्न चाहन्छु सर पत्रकार सर तँलाई म सम्मान गर्छु आज तपाईँ हुनुहुन्छ र नेपाली ब्रो छ संसार चिनिएको छ अब यस्तो यो अब कृष्ण कडेल नेपाली माकुरी अब कता कता के कता कता यो भन्दा सर हाम्रो अब लेटेस्ट हामीले दिएको शिक्षाले चाहिँ मान्छेमा के जीवनमा के नै के चाहिँ अलिकति पोजिटिभ हुन्छ त्यो कुरा त जाउँ सर भन्नु त
NCO भन्छ गरे समथिङ हलदारमा हुनुहुन्छ उहाँ पिन्सन पाकेको व्यक्ति सर म उहाँले जाने कुरा भन्छ है हजुरले अनि हजुरले भन्नु होला उहाँको स्यालेरी पिन्सन भनेको 15,000 16,000 छ मिनिमम उहाँको बोली मिठो छ अब राम्रो छ यताउता छ उहाँले गरेको कर्मले यताउता गर्दाखेरि उहाँले चाहिँ अब अहिले घर गाडी छ यता सबै गरे उहाँको आफ्नो कर्मले गरे तर म चाहिँ मैले जानेको कुरा मात्रै मेरो वाइफ त्यही पढ्नुको सिनियर हुनुहुन्छ उहाँभन्दा ठुलो पोस्टमा हुनुहुन्छ क्या उहाँभन्दा सिनियर पोस्टमा हुनुहुन्छ भनेपछि मैले मेरो वाइफलाई त म आफूले त्यो बाइकमा स्कुटरमा गाडीमा तेल हालिदिनु पर्छ भने कृष्ण कडेल त मेरो वाइफभन्दा जुनियर मान्छेले कसरी काड पैसा ल्याएर ड्राइभर र गाडी घर किन्यो के त्यो मलाई भएर मेरो वाइफको स्यालेरी अब अराउन्ड 50,000 लगभग छ भनेपछि म आफूले मेरो वाइफलाई पैसै पुग्दैन जहिले उसलाई नयाँ नयाँ स्कुटर मैले किनिदिरहेको हुन्छु गाडीमा तेल मैले हालिदिरहेको हुन्छु भनेपछि मैले यसो सोचेँ कि अब यो पिन्सन निस्केको मान्छेको मिनिमम चाहिँ अब त्यही 18-20,000 होला पिन्सन कसरी पुगिरहेछ भन्दाखेरि अहिले त कस्तो नि अब तपाईँको कृष्ण कडेल जस्तो मान्छेले आफूले चाहिँ अब जनताको भगवान् भएको मान्छेले कस्तो नि आफूले चाहिँ देखावटी गर्नुपर्ने कुरा छैन क्या अब तपाईँको जुन चोरले चोर भन्दाखेरि हात काट्यो भने हात राखेर चोर भन्दाखेरि फ्याटे निकाल्छ नि त्यस्तो भयो क्या अस्ति कस्तो भन्यो सुन्न के भने उहाँले त्यो सडा क्यामेरा राख्नु पनि आवश्यकै छैन स्टार मान्छेले किन राख्ने तर जुन बलात्कार जुन यो यौनको प्रस्तावको जुन कुटपिटको जुन त्यो स्टाफ निस्केको कुराहरू आइसकेपछि उहाँले त्यो प्रेस मिट गरेर मैले गरेको कालो कर्तव्य होइन है भने त्यस्तो छाप पनि पऱ्यो क्या जनतामा कुरा बुझ्नु मैले भनेको आफ्नो सफाइ दिनु नपाउने कृष्ण कडेलले स्टारले कहिले दिनु पर्दैन सर स्टारले नेभर कहिले दिनु स्टार इज स्टार कति पीडितलाई उहाँले चाहिँ औषधि उपचार गर्नुभएको मैले खल्तीको गरे खल्ती गरे गरे कहिले खल्ती खल्तीकै गर्नुपर्छ र म एउटा यो एकैछिन मैले उहाँसँग उहाँले भन्नुभयो कि सहयोग आउँछ र कसैलाई सहयोग गर भनेपछि कृष्ण कडेलले गर्न पाउन भोलि नेपाली गोरुले पनि गर्छन् त्यो इलिगल काम गर्न पाइँदैन नेपाल सरकारले भन्नुभयो राष्ट्रपतिले कृष्ण कडेललाई के ओके गोल्ड मेडल दिएको छ अहिलेसम्म मन्त्रीले दिएको छ के प्रमाण छ इलिगल भनेर मैले म त एउटा सुन मिनिस्टरसँग नै एउटा तपाईँको सर्टिफिकेट पाएर गृह पूर्व गृहमन्त्रीलाई गेम देखाएर राष्ट्रलाई चुनेको मान्छे मेरो लेभल जति पनि छैन ल कृष्ण कडेलको च्यालेन्ज गर भन्छु ल मैले भनेको विश्व पावर अमेरिका देशलाई गेम के अरे जितेर गेम देखाएर तपाईँको चाहिँ आफ्नो सर्टिफिकेट अवार्ड सब पाएर नाम कमाएको मान्छे यार यति कुरा च्यालेन्ज गर्छु कि म होइन मैले त्यति अवार्ड त कृष्ण कडेलले पाएँ ल तपाईँले पाउनु भएको छ अवार्डमा मान्छु तपाईँले भन्नुभयो एउटा तपाईँले आफै इलिगल काम गर्न पाइँदैन मैले सर म अर्कोमा कम्पनीमा काम गरिरहेको थिएँ म यो विषयमा आउँदैछु मैले एक कुरा उहाँको कुरा सुन्दाखेरि पनि मलाई अलिकति मुटुमा च्वास्स भिजेको छ वास्तवमा भनौँ भने आज रातका रात भ्रष्टाचारहरू अपराधीहरू नेताहरू करोडपति अरबपति भन्दाखेरि पनि देशको सम्पत्ति विदेश लगेर थन्काउँदा पनि आज नेपालको यो नेपालीले त्यो विरुद्धमा आवाज उठाउँदैन किनभने ऊ ओदामा छ सत्तामा छ पावरमा छ आज एउटा सर्वसाधारण जनताले मेहनत खुन पसिना बगाएर 20 वर्षदेखि होइन परिश्रम गरेर आज एउटा घर बनाउँदाखेरि आज ती नेपालीको घरलाई चाहिँ आँखा लगाउने उसको खुट्टा तान्ने के नेपाली धन्नु नेपालमै आफ्नै देशमा धनी बन्नु के यो अपराध हो के गरी खानु अपराध हो तपाईँकै साथीले तान्नुभयो नि तपाईँसँग साथी साथीमा हुन्छ तर साथी भनेर नजोड्नुहोस् उहाँले आफ्नो डिबट राख्नु भएको छ म आफ्नो तर्फबाट राख्दैछु कसैलाई औँला उठाउनुभन्दा अगाडि उहाँले पनि त्यो सम्पत्ति कसरी कमाएर यो ठाउँमा पुग्नुभयो उहाँले पनि विचार गर्नुपर्ने हो मलाई यो उहाँले भन्नुभयो उहाँले अब गलत भन्नुभयो सही भन्नुभयो उहाँको विचार हो तर मेरो विचारमा चाहिँ नकाट्नुहोस् मैले जुन कुरा भन्दैछु होइन त्यो कुरा राम्रोसँग बुझ्नुहोस् आजसम्म पनि देशमा भ्रष्टाचार बढेको छ अपराध बढेको छ नियन्त्रण भएको छैन यो विषयमा आम नेपाली जनताले किन आवाज उठाउँदैन यसको कार्यान्वयन किन हुँदैन आज देशको स्थिति हेर्नुहोस् युवाहरू हेर्नुहोस् आज पढे लेखेर पनि डिप्रेसनको शिकार भइरहेछ आज चेलीबेटीहरू हेर्नुहोस् बेरोजगार भएर आज डिप्रेसनमा गएको अवस्था छ आज कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीको घरबारहरू राम्रोसँग चलेको छैन यस्तो अवस्थामा हेर्नुहोस् कृष्ण कडेलले कतिलाई रोजगार दिएको छ कतिको उद्धार गरेको छ त्यसलाई पनि हामी मध्यनजर गर्नुपर्छ एकछिन शर्मिला पनि त डिप्रेसनमा छन् तपाईँलाई थाहा छ को शर्मिला शर्मिला श्रेष्ठ शर्मिला श्रेष्ठ डिप्रेसनमा छ भनेर के तपाईँले प्रमाणित गर्नु सक्नुहुन्छ किन छैन डिप्रेसनमा के आधारमा उहाँ डिप्रेसनमा जानुभएर कुन कारणले डिप्रेसनमा जानुभएर के उहाँले औषधि खानुभएको छ मिडियामा भनेको थाहा छैन मिडियामा भन्ने बित्तिकै डिप्रेसन भएको आज अदालतमा प्रेस मिट गरेर बस्थ्यो कि डिप्रेसन भएको भए त उहाँ जान्थ्यो नि मेन्टल हस्पिटलमा इलाज गर्नु पर्थ्यो आज घरमा बस्ने अवस्था हुन्थ्यो तपाईँ के कुरा गर्नुभएको
यो सत्य हो डिप्रेसन को मान्छे कहाँ हुन्छ तपाई भन्नुस् सब भारमा हुन्छ कि अस्पतालमा हुन्छ मेन्टल अस्पतालमा हुन्छ चाहिने नचाहिने कुरा गरेर तपाई हाइलाइट हुनु कोसिस गर्नुहुन्छ के हो यो पारा किन किन नारीले चाहिँ कहिले पनि आफ्नो कानूनी मुद्दामा न्यायको मुद्दामा अगाडि जान पाउदिन पाउदिन तपाईलाई कोले भन्यो कानूनी रूपमा पाउँछ सर यो देश उत्तर कोरिया र साउदी भएको भए यहाँको नारीहरूलाई गुर्खा लगाएर चाक भन्ने त सिस्न पानी लगाइदिए त फ्री भएर यस्तो भएको मिल्ने मिल्ला नि मैले चाहिँ आयो रुदे आउने साला यस्तो हुन्छ यसरी तपाईहरु अनि म पनि एउटा नारीबाट जन्मेको तर म के भन्छु नि यस्तो उत्तर कोरिया र साउदी भएको भए नेपालको नारीको चाक सिन्बाल लाउँथ्यो यहाँ बडी भइनलाई यहाँ बडी भयो यहाँ कानून बडी भयो नेपालको संविधानले एउटा नारीले मुद्दा जो मान्छे छ एउटा राम्रो आइफोन छ गाडी छ अलि लुक्स छ बडी छ त्यसलाई फसाउनु खोज्ने ह सर त्यस्तो हुन्छ हैन मैले कृष्ण कोला नराम्रो भन्नाडे उले यस्तो यस्तो गरेको थियो भनेको तर नारीले फसाउनाडे त नराम्रो फेरि नारी नराम्रो कृष्ण कोला राइट हो है फेरि कृष्ण कोला नै नराम्रो यो खराबै भन्नाडे किन म एउटा पानीको पानी दूधको दूध पछिमा बोल्ने मान्छे एउटा खेलाडी मान्छे अब कसैको पछिमा बोलेर मैले पत्ता त भुल्न पाउने के हैन तर मैले के सोचे नारीले पनि बनावटी कुरा गरेर कसैलाई चाहिँ असको चाहिँ फसाउँदैछ जिन्दगी बर्बाद गर्छ नि त्यो नारी पनि खराब आइमेको भन्न चाहन्छु म खराब नारी हो नेपाली गुरुजी तपाईले त अचम्म कुरा गर्नुभयो कानून भन्दा माथि भनेर भन्नुभयो के नारीले न्याय माग्नु कानून भन्दा माथि हामी हो नि यार हामीले बोलाउने कानून हो यार कानून काल भगवानले ल्याएको यार आकाशर धरेर के हो सर माथिबाट धरेर चन्द्रमाबाट कानून त हामीले बनाएको संशोधन गरायो नि यार मेरो कुरा 3 करोड जनताले बनाएको कानून हो त्यो गुरुजी मेरो कुरा आकाशबाट फुत्त झरेर भए ओहो झरेर छ भन्नु नेपाली गुरुजी मेरो कुरा हजुर भन्नुस् एउटी नारीले आफूलाई अन्याय भएको छ भनेर अदालतमा जान पाउँछ कि पाउदिन तपाई त्यो भन्नुस् संसारभर पाउँछ अनि तर फेसबुक लाइव मार पेज मार हो हो अदालत फेरि अन्ध छ नि कुरा पत्याउँदैन नि फेरि हरेक कुराको प्रुफ चाहिन्छ अदालतमा प्रुफ छ नि त शर्मिलासँग भने छ नि मसँग छ भनेर खै त अहिलेसम्म कहाँ छ देखाइ छ नि उसमा पत्रकारसँग त्यो उहाँको देखाउनुभन्दा बढी होइन यो देखाउनुभन्दा बढी रुनु भने रुनु अदालतले न्याय दिने हो तपाईँ हामीले न्याय दिने होइन यो पनि बुझ्नुहोस् तपाईँ अनि मैले अदालतले त भनिरहेको छु तपाईँले जबसम्म अदालतबाट यो प्रुफ जबसम्म उहाँले चाहिँ अदालतमा त्यो प्रुफ पेश गर्दैन र अदालतमा यो कारबाही अगाडि बढ्दैन तबसम्म हामी चाहिँ यसमा नबोल्दै उचित हुन्थ्यो अब यसो सुन्नु म एउटा कुरा भन्छु कि अब यस्तो यो मोबाइल पेजमा आएर हुँ रोएर हुँ गरेर चाहिँ लिँदैन किनकि पुलिस पनि आदत छैन सर त्यहाँ पनि धेरै एजुकेसन भएको मान्छेहरू छन् राइट के रङ के उनीहरूले पनि उनीहरू अफिसर यतिकै भएको छैन त्यही भएर यो पेजमा आएर यसो ड्युटी गरेर भिडियो एडिट गरेर हाले भरेर समात्दैन है सर यो चाहिँ यो चाहिँ फटा कुरा हो अदालतमा चाहिँ दर्ता भइसकेको शर्मिला श्रेष्ठले दर्ता गरिसकेको छ युवराज सबलको सँग मिलेर अदालतमा दर्ता भइसकेको छ यो मुद्दा दर्ता भइसकेको छ है सर सुन न उसको घरमा काम गर्ने उसकै अफिसमा काम गर्ने अनि उसकै उसकै खाने उसकै स्यालेरी खाने अनि अहिले अलि त्यो अनि दर्ता गर्न मिल्छ सर के लाग्छ एउटा कुरो म फेरि प्रश्न गर्दैछु म न्यायको सर्वमान्य सिद्धान्तलाई मान्छु र अदालतलाई मान्छु र मुलुकी ऐनलाई मान्छु तपाईँलाई थाहा छ कुनै नारी वा पुरुषले आफूलाई अन्याय परेको छ भने अदालतमा मुद्दा हाल्न सक्छ तपाईँहरूले अदालतकै अदालतमा मुद्दा हाल्न सक्दिन भनेर किन भन्नुभयो कि यसको मात्र उत्तर चाहियो प्रुफ प्रुफ चाहिन्छ प्रुफ प्रुफ होला नि त मुद्दा हाल्नुभयो होला होइन अर्को कोही अराजक र अपराधिक मान्छेको त लौलेमा लार्क होला के हो यसमा चाहिँ म ब्ल्याकमेलिङको कुराहरू छ बार्गेनिङको कुराहरू छ त्यस्तै भयो होला कृष्ण कोला पनि बार्गेनिङ आउनु सक्छ बस्दा राम्रो हुन्छ म त्यही भएर यस्तो छ म यो विषयमा हामीलाई बोल्नु हामीलाई चासो परेको कुरा होइन सर म त के भन्न चाहन्छु नि एउटा कसैले हामी पब्लिक फिगर भएर हामीले चाहिँ हामीले दिएको आवाज चाहिँ संसारभरमा छरिएका नेपालीहरूले चाहिँ के पाउनु सन्देश भने राइट के हो रङ के हो त्यो हुनुपर्छ कृष्ण कोलाले खराब त्यो केटी नै खराब भन्दैनौँ हामी उनीहरूले जसले गल्ती गरेको छ त्यो कानुनको कठोरमा जानुपर्छ त्यसले सजाय पाउनुपर्छ हामीलाई बोलेर हामीले त्यो पाउने तातो भुत्लो पाउने केही पनि होइन सर हेर्नु लाखौँको भगवान् भनेर चिनिएको कृष्ण कोलाले भगवान् त म जस्तै हिँडियो भोलि पक्राउ परेर अनुसन्धानको दायरामा जाँदै गर्दा र अदालतले प्रमाणित गरे भने के गर्नु अब बमजम सुन्छ तपाई कुन अदालतले पक्राउ गरेर कृष्ण कोलाले जान्छ भन्छ गर्यो भने मैले अदालतले गरेपछि सकि गलिन्छ जान्छ मामा घर बोल्ने आवश्यकता छैन नि दाइ सुन्नु न प्रमाण सुन्नु दाइ पेश गरेर अदालतले पक्राउ पुरी जारी गर्छ भने हामी स्वागत गर्छु फुलमाला लिएर चौकीमा हालिन्छ कोही पनि कति वर्ष बसेको उसले कुकर्म गरेको छ भने नो प्रब्लम जेल पाउनु ठुलो कुरो होइन एक्सपिरियन्स त्यहाँबाट के कुराहरू सिकिन्छ पाठ सिकिन्छ बुझ्नुभयो म एउटा सिङ्गापुरमा बजाँदाखेरि मलाई मेरो म टुरिस्ट भिजाँदाखेरि मलाई पुलिसले पैसा हालेर मलाई त्यो पिस्तोल मुखा राखेको थियो अनि मेरो राखेर उसले सोध्यो मलाई त के हो कसो भने चाहिँ म नेपाल आर्मीमै जब गर्ने मान्छे मसँग आइडी पनि छ जस म भिजिटको लागि आएको यो अब यो रेड एरिया चाहिँ मलाई त्यहाँ मिस्टेक बस्यो यस्तो भएर मैले आफूले प्रुफले गरेछु उहाँले के भने हतगडी खोलेर पेस्तोल निकालेर ल ठिक छ भने गरेँ त्यहाँ म गल्ती थिएँ त मलाई सुट गरिदिन्थ्यो नि अनि नेपाली जनताले हाम्रो नेपाली बरु यस्तो उस्तो नौकरी पाइन्छ गल्तीले सजाय गल्ती गराएर सजाय पाउनुपर्छ
अपराधिक तत्त्वहरु के ब्ल्याकमेलिङ गर्ने हुन्छ नि अब नाम नतको हैन तपाईले एउटा कृष्ण कडेलको त्यो पीडितलाई चाहिँ 5-5 लाख रुपैयाँ दिन्छु भनेर भन्नुभयो छ एउटा सर्वसाधारण हैन उहाँले त्यो भन्नुभयो नि मैले भनेको त्यो चाहिँ तर मेरो जेठाले त दिन सक्नुहुन्छ भनेको मैले 4000 भनेको दिनु सक्नुहुन्छ उहाँले 4000 अस्ति भरि माकुरीको 20000 दिनुभयो 1 लाख पनि दिनुहुन्छ एउटा सर्वसाधारण जनतालाई 5-5 लाख हामीले सुन हामीले घण्टालाई घण्टालाई 20 लाख पनि दिएर आको थि हाम्रो जेठाले घण्टा उता ठुलो विश्वको सबभन्दा ठुलो 6000 भन्दा ठुलो किलो घण्टाको छ दिएको छ यो मेरो तात्पर्य होइन किनभने नारीको पनि हामीले सम्मान गर्नुपर्छ नारीको पनि हामीले इज्जत गर्नुपर्छ कुनै पनि चेली बेटीको आँखामा आँसु देख्नु हामी चाहदैन र अत्याचार भएको पनि हामी देख्न सक्दिन तर हुनुभाछ पत्रकार सम्मेलनमा रोएर मात्रै उते उला अपराध भएको भनेर चाहिँ यहाँ सुन्नुस् न रोएर चिच्याउँदै कराउँदैमा यो चाहिँ कृष्ण कडेल दोषी हो भनेर एला चाहिँ प्रमाण गर्दैन क्या छैन दोषी निर्दोष भने छैन यहाँ सुन्नुस् न म तपाईलाई यो रोएर उते मलाई बलात्कार गरेको मलाई अत्याचार गरेको भनेको प्रमाण प्रमाणित भएको भए आज सबूत किन देखाउनु पर्थ्यो त तपाईको चेली बेटी कोही रोइदिएको भए तपाईको आँखामा आँसु आउँथे कि आउँथेन रोने कारण हुन्छ यहाँ सुन्नुस् त्यतिकै बाटोमा जाँदा जाँदा वहाँ रोएर गयो भने तपाईको आँखामा आँसु आउँछ तपाईले पहिला कारण बुझ्नु पर्यो नि त वहाँ पीडित भएर रुनु भएको कि त्यो अब दिमाग खुस्केर रोको हो कि त्यो पनि त तपाईले बुझ्नु पर्छ नि त कि तपाई त्यतै रोयो भन्नेमा गुवा रोदै जाने तपाई पनि जानु हुन्छ कि हुँदैन म तपाईलाई क्वेशन गरिरा छु अहिले किन चुप लाग्नु भएको बोल्नुस् म बोल्दैन हो त्यसै मेरो कुरा सुन्नुस् रुँदैमा चिच्याउँदैमा कोहीलाई आरोप लगाउँदैमा त्यो प्रमाणित हुँदैन दोषी दिलाउनुको लागि उला अत्याचार भएको छ हैन उलाई कुटपीट भएको छ हातपात भएको छ भने प्रमाण देखाउनुस् हामी तपाईको साथ छु यो भन्दा हामी के भन्ने हामी त एउटा सत्य के हो झुटो के हो त्यसको बारेमा हामीले त आवाज उठाइदिने हो पीडितहरूलाई न्याय होस् न त आज आवाज हामीले उठाउँदाखेरि कति पीडितहरूको कतिको यस्ताहरूको आवाज सरकारसम्म पुगेको छ अदालतले न्याय दिएको छ आज हामी अभियन्ताले यति आवाज पीडितहरूको आवाज नउठाइदिएको भए वास्तवमा कति अन्यायमा परेका ती नागरिकहरूको चाहिँ आवाज दबिरहेको थियो होला सायद अन्तिम अन्तिममा छु गणेश एउटा कुरा म तपाईले नै प्रश्न गरे कानूनले प्रमाणित गरिसकेपछि तपाईले भन्नुभयो यो भइहाल्छ भन्नुभयो है हजुर हो जे कानूनले ठहर गर्यो त्यही स्वीकार गर्छु भन्नुभयो तर एउटा कुरा तपाईले थाहा छ तपाईको साथी कृष्ण कणेल जी जो हुनुहुन्छ नि तपाईका ती जो पाँच जना पछि मिल्न गए नि हैन त्यो सबै जना जहिले आरोप लागे थिए मिल्न गए नि उनीहरूले पनि भनेका थिए बन्द कोठामा लिएर पिटियो केले पिटियो हातले पिट्यो कि लठीले पिट्यो कि केले पिट्यो यो कुरा त न निकाल्नु पैसा बाहिर चुप्लाए न अहिले यो नाटक हो त्यो कसरी प्रमाणित गर्नुहुन्छ अहिले अस्ति दोसला ला एउटा 200 रुपैयाँ दोसला लगाएर सिधा चुप्लाए त केटाहरु पैसा बाहिर भने के छ प्रमाणित हैन पिटाइ खाने मान्छे फेरि कृष्ण कडेलसँग सम्झौता गरेर मिल्नु भनेको यो पिटाइ खाएको ढोङ्गी होइन त तपाईले भनेको कुरामा नाटक हो त्यो नाटक होइन त नाटक हो जो मान्छेले पिटाइ खाछ भने फेरि कृष्ण कलेजसँग मिल्न जानको कारण के हो त पैसा कारण के होला पैसा तपाई भन्नुस् न पैसा पिटाइ खायो भने बन्दकोटा पिटाइ खाको हो भने तपाईले जुन आरोप लगाउनु भयो नि पिट्ने को हो त पिट्ने को कृष्ण कडेलले पिटेको हो 5-6 जनालाई अब उनीहरूले त्यही भन्ने त अनि उसमा पत्रकार सम्मेलनमा आखो यो प्रमाणित भएको छ त पत्रकार सम्मेलनमा उनीहरूले भनेको पहिला भन्दै गर्दामा आज कसको साथ आइरा छ त कृष्ण कडेलको साथमा आइरा छ त्यो पीडितहरू एक जना न छुटेको छ त्यो पनि एक जनालाई त एउटा त भड्काइराछ नि त तपाईले भन्न सक्नु भएन भन्नुस् के कारणले मिल्यो उनीहरु उनीहरु यस्तो हो कस्तो हो नि मैले चाहिँ के भने इन्टरभ्यु गरेको थिएँ नि मैले र मेरो जठानले चाहिँ कृष्ण कडेलले सम्मान पत्र दिन सक्दैन र त्यो तिनीहरूले पाउने बोनस दिन सक्दैन भने हामीले चाहिँ दिन्छौँ
भनेर हामीले जेठानले भन्नुभएको थियो है उसले पाउने कति एक जनाबाट 5-5 लाख 7-7 लाख अनि गरेर तपाईँको सम्मान दोसला सर्टिफिकेट के छ त्यो हामीले तपाईँको जेठानले कसरी 5-5 लाख 10-10 लाखको बोनस दिन्छ कहाँबाट आम्दानी छ एउटा चिनको भात्नु सकेको छैन एउटा ढ्याङ्ग्रो बजाएर त्यो 5-5-6-7 लाख रुपियाँ सहयोग दिनु सक्छ यो के भन्दै गर्नुहुन्छ तपाईँ जेठानको बारेमा त यसो बेजत नगर्नुहोस् न यार जेठानलाई कल गरौँ है त के भन्नु त्यही त यो 5-5 लाख जो भएको कुरा गर्नुपर्छ नि नभएको कुरा मेरोमा हावा ताले गर्नु भएन नि भोलि ऊ सहयोग गर्नु सकेन भने कुन पीडितलाई पो सहयोग गर्ने 2-4 पैसा सहयोग गर्नु भनेको आफ्नो ठाउँमा छ 5-5 लाख 10-10 लाख एकजना सर्वसाधारण जनतालाई सहयोग गर्दाखेरि के यो सहयोग भन्छ यसलाई मेरो जेठन साहबले मैले गरेको इन्टरभ्यूले दिएँ कृष्णगढले दिएँ सर्टिफिकेट र सम्मान पत्र र केही पाउने बोनस पाएपछि त यो केस मिल्छ भनेको थिएँ मैले एकजना दाइले चाहिँ के भन्यो भने प्रकाश भुइँले काँड पैसा दिन सक्छ अनि मैले के भन्यो भने अहिलेसम्म के अरे उसको के अरे नेपाली जनताको चाहिँ भगवान् इन्टरनेसनल अमेरिका जापान र पाकिस्तान होल्यान्ड जर्मन कहाँबाट हेरिरहनु भएको छ उहाँहरूको त भगवान् हो मेरो जेठान भनेको कहाँ हुन्छ भने एकजना मान्छेले भन्दैन त मिडियामा प्लिज अपराधिक तत्त्वहरू क्या ब्ल्याकमेलिङहरू हुन्छ नि अब नाम नतको होइन तपाईँले एउटा कृष्ण कडेलको त्यो पीडितहरूलाई चाहिँ 5-5 लाख रुपियाँ दिन्छु भनेर भन्नुभएको छ एउटा सर्वसाधारण उहाँले त्यो भन्नुभयो भने मैले भनेको त्यो थिएँ तर मेरो जेठानले चाहिँ दिन सक्नुहुन्छ भनेको 4,000 भनेको दिनु सक्नुहुन्छ उहाँले 2,000 माकुरीको 20,000 दिनुभयो 1 लाख पनि दिनुहुन्छ एउटा सर्वसाधारण जनतालाई 5-5 लाख घन्टालाई 20 लाख पनि दिएर आएको थिएँ हाम्रो जेठानले घन्टा उता ठुलो विश्वको सबभन्दा ठुलो 6,000 भन्दा ठुलो किलो दिएको छ एकजनालाई 5 लाख रुपियाँ दिँदाखेरि त्यहाँ खुलस्त भनिदिनु त म यहाँसँग 50 वटा मिडियामा छु ल ल भनिदिनु अब मेरो तेरो जेठाले पैसा तिर्नै सक्दैन कहाँ हुन्छ भने लगाइदियो मलाई यहाँ देख्नु भयो कसको ठेका लिएको कुरा उल्टो परेन अनि मैले जेठाले दिन्छ भन्ने आएको छु यार अनि लास्टमा मैले मेरो घर बेचेर दिउँ त अब म यहाँ सम्पूर्ण मिडियामा छु लास्टमा त म पो पुग्नु भयो त तपाईँ सम्पूर्ण मिडियामा जहाँ भए पनि अनि कहाँ अनि त्यसो भए यो भिडियो हाल्नु लाउने लाउनु त ताल त कुरो उल्टो पऱ्यो त जेठान छ र त्यसो भए यसो गर्नु पर्यो मेरो एकाउन्टमा कति छ पैसा 1 रुपियाँको अहिले हालिदिउँ है त मात्रै अरूलाई चाहिँ 5 लाख रुपियाँ राखिदिने भन्ने अनि तपाईँ 1 रुपियाँ राख्ने मेरो जेठानले 20 तपाईँ नेपाली ब्रो भएर यसरी तल झरेर कुरा नगर्नुहोस् न माथि लेभलमा चढेर कुरा गर्नुहोस् ल जेठान साहब म के सहयोग गरिदिनु भनिदिनु त ल तपाईँ बिजी हुनुहुन्छ भन्दैछु हजुरले मलाई म केही पनि गर्न सक्दिनँ म के गर्न सक्छु भने हजुर बरु भात खान पाएन भने म बरु दाल भात तर गाडीको चाहिँ व्यवस्था गर्न सक्छु अहिले त्यति होइन नि त त्यहाँभन्दा बढी अब छैन है अहिले ल हुन्छ ल मिलाएर म अब यो हजुर यहाँ त अब जेठानले यार अब खै कुरा अलिक भयो भयो छोडिदिनु मलाई यो पत्रकार हो कि हामीलाई जुदाउने यार तपाईँ जान्ने तपाईँलाई पहिल्यै फोन गरेर यसरी क्या पत्रकारले ब्ल्याकमेलिङ गरे क्या मलाई आज पत्रकारले नत्र मेरो जेठानले मेरो बारे यस्तो भन्नु हुन्थेन अनि हावा कुरा गरेर हुन्छ त जेठानलाई बदनाम गर्नुहुन्छ त 5-5 लाख रुपियाँ दियो भने त उहाँ त नाङ्गा भइहाल्छ नि कहाँबाट दिन्छ उहाँले आय स्रोत पनि त हुनु पऱ्यो नि त 5-5 लाख अनि उहाँले कति दुःख गर्नु भइरहेछ तपाईँले मात्रै थाहा छ हामीलाई पनि थाहा छ जेठान दाले तपाईँको जेठान साहब भनेको पुर्खोली धनी हो ल ठिक छ उहाँले दुःख गर्नु भइरहेछ नि त अनि दुःख नगरिकन आएको हो त उहाँलाई जेठन साहबको त फ्यान फलो अमेरिकादेखि जापानदेखि हङकङदेखि कति हुनुहुन्छ सहयोग आउने भनेको अर्को ठाउँमा छ अनि भोलि सहयोग ढिलो भएर नआएको अवस्थामा छ भने अनि प्रकाश तपाईँको जेठानले अनि 5-5 लाख रुपियाँ दिनु सक्छ त ज्वाइँ छ नि त ज्वाइँ तपाईँ दिनु नि त ल के अरे जेठान साहब अब यो उनीहरू मिलोमितोमा चाहिँ हाम्रो चाहिँ हामीलाई फसाउन खोजिरहेको छ म यसको बारेमा मजाले क्वेसन आन्सर दिइदिन्छु है यो तपाईँ र उहाँहरू मिले जस्तो लाग्यो मलाई पहिल्यै फोन गरिसकेको होला
ल काटिस दर्शक पनि पत्रकारलाई मेरो जेठानलाई पहिले फोन गरेर चाहिँ फोन गरेर लाएन र के हो तपाईले त तपाईकै जेठानले चाहिँ झुटो ठहर गर्नुभयो नि त उहाँ अभियन्तालाई चाहिँ यो सही ठहर गर्नुभयो कृष्ण कणेलको पक्षमा बोल्नुभयो उहाँ अभियन्ताको पक्षमा बोल्नुभयो तर तपाईलाई झुटो ठहर गर्नुभयो नेपाली बरु चाहिँ के भन्नुहुन्छ झुटो हुँदैन यस्तो फ्रीमा पैसा बाँड्दिनु बिचारा उसले बच्चा बुढी आफन्त पाल्नु छ त्यही भएर जेठानले ठिक कुरा गरे होला सही जेठानले नसोधेर हावादारी कुरा गर्न मिल्छ मिडियामा आएर हैन जेठान नसोध्नु अति भएर त ए इन्टरभ्यु ओके भा थियो आज कसरी मिस्टेक हो अस्ति 20,000 को कुरा थियो अहिले 5 लाखको कुरा आएर छ हैन अति त यही कुरामा ओके भा थियो त आज पत्रकारले ब्ल्याकमेल गरे के मलाई म त अब आज देखेर इन्टरभ्यु दिन्न यस्तो भयो नि यो मान्छे जुदाउनु सिपारो छ पत्रकारहरु यार पत्रकार आराम नलाउनुस् तपाई जुदाउनु हावा पत्रकारहरु यार ब्रोजी पहिला उनीहरुलाई जेठानले फोन गरेर सेटिङ मिलाएछ नि नेपाली ब्रोजी तपाई झुटो हुनुहुन्छ तपाईले नत्र मेरो आफ्नो मान्छेले त्यसो भन्छ यार कहिले तपाईले के प्रब्लम लास्ट म 1 रुपैयाँ तिर्दिन दाल भात खान्दै तिर्छु अरु पैसा तपाईले तिर्नु लाइदिए मलाई जेठानले अनि तपाईले भन्छ मेरो त यता घर खेल्दै जाने हो सर तपाईको जेठानको नम्बरै छैन पत्रकारसँग दे अनि तपाईले छैन तर यहाँ ब्ल्याकमेलिङ गर्नेहरुले पैसा रे बारेमा गरेर तपाई दोषी हुनुहुन्छ तपाई दोषी हुनुहुन्छ दोषी त सर हामीले जान्दै जान्दै तपाईहरु के भन्नुहुन्छ कृष्ण म लास्ट टाइम के भन्छु कृष्ण कणले गरेको कामहरुमा म सल्युट गर्न चाहन्छु है लाखौंलाई उपचार गरेछ है लाखले गर्छु तर उहाँले केही कुरा गलत गर्नुभएको छ नि त्यो कानूनको दायरामा आएर सफाई गरेर क्लियर गर्नु उहाँको धर्म हो है र उहाँ एउटा स्टार मान्छेले यस्तो हामी जस्तो जस उहाँ एउटा हामी अन्त धेरै हाई लेभलको स्टार मान्छेले यो मिडियामा आएर दुनिया यो कुरालाई होइन यो कुरालाई हो भनेर चाहिँ मिडिया बाजु गर्नु राम्रो पनि होइन भन्न चाहन्छु उहाँले आफ्नो कर्म गर्नुस् त्यसको लागि सल्युट छ भन्न चाहन्छु र अब हाम्रो प्रकाश भुजेलको बारेमा अलिक कुरा के जुन चाहन्छु नि उहाँले त हुन त सबैको ठेका लिएको छैन उहाँले नि उहाँ झारफुक गरेर कमाएर आफ्नो गर्ने हो त्यही भएर उहाँको कुराले एउटा प्रश्न के सोचेँ मैले भने हामीले घन्टालाई चाहिँ 20 लाख दिइरहेको थियौँ घन्टाकै घन्टा होला नि उता चरी उसा 6,000 किलो घन्टा भनेर चाहिँ हामी अस्ति राजकीय सम्मान नै गरेको थियौँ हामीलाई मैले सोचेँ अब हाम्रो जठा साहबले चाहिँ अब घन्टालाई त 20,000 दिए 20 लाख दियो भने चाहिँ दुर्नीलाई चाहिँ 5 लाख रुपियाँ दिन्छ होला यो ठुलो कुरो होइन भनेको अब जठा साहबको नि एकाउन्ट पैसा सकिया छ त्यही भएर बरु जय साहब तपाईँले चाहिँ दिनु म चाहिँ दाल भात खुवाउँछु भनेपछि यो कुनै राम्रै पोइन्ट हो यो ठुलो यो हाँसित कुराहरू नि राम्रो कुरा त्यसरी म के भन्न चाहन्छु भने यो मिडियाबाट दाईलाई दाईले भनेको कुरालाई म एकदम सल्युट गर्न चाहन्छु दाईले पनि केही बुझेर केही जानेर भन्नुभएको छ होइन अब म चाहिँ कस्तो नि अब मलाई चाहिँ अब यसले चाहिँ नराम्रै भन्यो भने होला मैले गरेको कुराहरूले चाहिँ उहाँलाई केही शिक्षा सिकेर सोधिने मौका नि पाउनुहुन्छ नि यार सबैले राम्रो राम्रो आयो भने मान्छे बोलाउँदैन यार बोलाइहाल्छ डिप्रेस बोलाएर बडी माइन्ड भएर बोलाइहाल्छ त्यहाँ हामीले पनि केही कुराहरू चाहिँ सुध्रिनु पर्छ है भनेपछि हामी जस्तो व्यक्तिले उहाँले सुध्रिने मौका पाउनुहुन्छ भनेर मैले भनेको केही कुरा मैले मिस्टेकमा आफूले नजानेर बोलेको छु भने त्यसको लागि सरी भन्न चाहन्छु तर मैले भनेको कुरा राइट मात्रै तपाईँले केही कुरा शिक्षा लिनु भन्न चाहन्छु थ्याङ्क यू टेक केयर अनि तपाईँ के भन्नुहुन्छ म लास्टमा एउटै कुरा भन्न चाहन्छु सत्यको जित होस् भन्दै म बिदा लिन्छु हस्त हस्त सत्यको जित होस् भने कृष्ण कणेल सत्य भन्नुभएको हो तपाईँ कृष्ण कणेलको मात्रै कुरा नउठाउनुहोस् यहाँ दुवै पक्षको जो सत्य छ त्यसको जित होस् भन्न चाहन्छु म बस ल ठिक छ धन्यवाद हस्त धन्यवाद